कालियागंज में भाजपा कार्यकर्ता मृत्युंजय बर्मन गोली हानी हत्या गरिएको आरोप लगाउँदै तथा बंगाल पुलिस को तथाकथित तानाशाही विरुद्ध आज भारतीय जनता पार्टीले कालेबुङमा पोस्टरिङ गरेको छ। भाजपा दार्जिलिङ जिल्ला अध्यक्ष कल्याण देवान, शुभ प्रधान, कुमार चामलिङ, राजु राई, विनोद मोक्तान आदिको नेतृत्वमा भाजपा कार्यकर्ताहरूले शुक्रबार डम्बरचोक परिसरमा पोस्टरिङ गर्दै तृणमूल सरकार विरुद्ध नाराबाजी गरेका छन्। बंगाल पुलिसको आडमा तृणमूल नेता र कार्यकर्ताद्वारा बंगालमा लगातार दुष्कर्म र हत्या भइरहेको आरोप लगाउँदै यस विरुद्ध पहाडवासी एक हुने आह्वान पनि पोस्टर मार्फत गरिएको छ। पोस्टरिङ र विरोध प्रदर्शन गर्नुको कारणबारे भाजपा जिल्ला अध्यक्ष कल्याण देवानले यसरी विस्तृत जानकारी गराएका छन्। सबैलाई विशेष तपाईहरुलाई थाहा भएकै कुरा हो कि कलियागंजमा जुन नाबालिकलाई बलात्कार गरेर हत्या गर्ने दुष्कर्मीहरूलाई बंगाल पुलिसले तृणमूलको नेताहरूको इन्स्ट्रक्सनमा जुन प्रकारले आश्रय दिने जस्तो कार्य हुँदाखेरि जुन तनाव भयो त्यो तनावको परिस्थितिमा पश्चिम बंगाल पुलिसले जुन प्रकारले राजनीति गरेर जुन निर्दोष बीजेपीको कार्यकर्ताहरूलाई राति घरमा जाँदै अरेस्ट गर्दै जुन प्रकारले एउटा अगणतान्त्रिक एउटा कसैले सोच्न नसक्ने एउटा राजनीतिक एउटा कार्यक्रम गर्दा जुन प्रकारले एउटा विरोध प्रदर्शन हुँदा गोली ठोकेर एउटा हाम्रो राजवंशी भाजपाको कार्यकर्ता मृत्युञ्जय बर्मन भन्ने एउटा राजवंशी भाइको जुन प्रकारले हत्या गर्यो यो एउटा पुलिसले गर्नै नसक्ने हामी सबै जनताले सम्झनै नसक्ने यस्तो बर्बरता आज पश्चिम बंगाल पुलिसबाट भइरहेछ। हिजोको दिनमा पहाडमा पनि दार्जिलिङमा पनि यस्तै बर्बरता गरियो। 10-11 जना निर्दोष कार्यकर्ताहरू सडकमा ढल्नु पर्यो, मर्नु पर्यो। आज यसरी पुलिसको गोलीले रक्तरञ्जित बनाएर मान्छेको हत्या गरेर आज तृणमूलको सरकारको रक्षा गर्नुपर्ने यो कस्तो खालको एउटा हाम्रो पश्चिम बङ्गालको एउटा सत्ताको एउटा यो कस्तो अवस्था आइपर्दैछ। यो अत्यन्तै अन्यायपूर्ण, यो अत्यन्तै दादागिरी, यो अत्यन्तै कानुन र संविधानलाई ताकमा राखेर जुन बर्बरता आज भइरहेको छ यो बर्बरताको भारतीय जनता पार्टी हामी घोर विरोध गर्छौँ।